विपक्षी बेन्चका मान्य सदस्यहरूलाई म बसेर आजको कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नलाई अनुरोध गर्छु। बस्नुहोस्। मैले सरकारको तर्फबाट आएको सूचना, सत्तापक्षको मुख्य सचेतकतिरबाट आएको सूचना, मैले गरेको संवाद सबै यहाँहरूलाई जानकारी गराइसकेँ र यहाँहरूले राख्नुभएको विषय पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसकारणले बस्नुहोस् र कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहोस्। मलाई थाहा छ मान्य सदस्यहरूले समय मेरो मुखबाट मिति घोषणा भइदियोस् भन्ने तपाईहरुको त्यो ठुलो इच्छा छ, मलाई थाहा छ। तर यो तपाईहरुको इच्छा पनि अथवा यो केही होइन, यो नेचुरल प्रक्रिया हो, मैले गर्नुपर्छ र सामान्य प्रधानमन्त्रीज्यू पनि नेचुरल प्रक्रिया हो, आउनुपर्छ, आउनुहुन्छ, आउने तयारीमै हुनुहुन्छ, त्यो कुरा पनि मैले भनिरहेको छु। र सत्तापक्षका मुख्य सचेतकबाट पनि उहाँ आउने तयारी गरिरहेर छिट्टै चाहिँ मिति पनि तय गर्ने भन्ने कुरा पनि सूचनामा आएको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई मिति तय हुने बित्तिकै म मान्य सदस्यहरूलाई यहाँबाट जानकारी गराउने छु। अहिलेलाई बस्नुहोस्, हामी आजको कार्यक्रम अगाडि बढाउँ। मिति तय हुने बित्तिकै सरकारको तर्फबाट आउने बित्तिकै म यहाँलाई जानकारी गराउनेछु। बस्नुहोस्। मान्य सदस्यहरूलाई मैले फेरि पनि मेरो यहाँहरूले राखेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू आउने मिति तयको लागि छलफलहरू चलिरहेको सूचना प्राप्त पनि भएको छ। मैले पटक पटक भनेको छु, मैले पनि गरिरहेको छु। त्यसकारणले उहाँको मिति तय भएपछि मैले जानकारी गराउने नै छु। म सकेसम्म मान्य सदस्यहरू उभिँदा उभिँदै सदन अगाडि बढाउन चाहदिनँ। मेरो त्यो कोसिस म गर्न चाहदिनँ। त्यसकारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँहरू बस्नुहोस्। हामीले सदन सुचारू गर्नुपर्छ। त्यसकारणले मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस्।
माननीय सदस्यहरू, मैले माननीय सदस्यहरूसँग आज कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गरेकै विषय हो र मैले यहाँ पनि पटक पटक माननीय सदस्यहरूलाई अनुरोध पनि गरेँ बसिदिन र आजको कार्य सञ्चालन अगाडि बढाउन कार्यसूचीमा भएको कार्यक्रमहरू अगाडि बढाउनलाई अनुरोध पनि गरेँ र गरिरहेको छु। म फेरि पनि माननीय सदस्यहरूलाई बसेर आजको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गरिदिनुहोस्। माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नारी उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। माननीय सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले प्रस्तुत गर्न रहेको पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संसद अवरोधको केन्द्र होइन, समाधानको केन्द्र बनाउनुपर्छ। माननीय प्रतिनिधि सभाका प्रतिपक्षका माननीय सदस्यहरूले जुन नेपालको संविधानले पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ र हाम्रो हिमाल, पहाड, तराई, जैविक विविधता, भाषा, कला, संस्कृति र धार्मिक सम्पदाहरू हाम्रो पहिचान मात्र होइन, यी समृद्ध नेपालको बाल्य आर्थिक आधार पनि हुन्। तर विडम्बना, हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटन क्षेत्र अझै व्यवस्थित, आधुनिक, प्रतिस्पर्धी बन्न सकेको छैन। तथापि पर्यटन क्षेत्रको दिगो विकासका लागि 3 तहको सरकार बीच सहकार्य गर्दै
राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ यो विधेयक ल्याएको छ। यो विधेयकले ट्राभल, ट्रेकिङ, पर्वतारोहण, साहसिक खेल, होटल, रिसोर्ट, क्यासिनो लगायत सम्पूर्ण पर्यटन व्यवस्थालाई नियमन र व्यवस्थापन गर्ने प्रयास गरेको छ। विशेष गरी पर्यटनको सुरक्षा, सेवा गुणस्तर, फोहोर मैला व्यवस्थापन, विदेशी कामदारको अनुमति तथा सम्पत्ति शुद्धिकरण, नियन्त्रण जस्ता विषय समेट्नु अत्यन्त सकारात्मक पक्ष हुन्। आज विश्व पर्यटन बजारमा विश्वास, सुरक्षा र गुणस्तरीय सेवा नै सफलताको आधार बनेको छ। नेपालले पनि अब त्यही मापदण्ड अघि बढाउनुपर्छ। सहयोग महोदय, हामीले अब केवल पर्यटक गन्ने होइन, गुणस्तरीय र बढी खर्च गर्ने पर्यटक वितरण रणनीति अपनाउनुपर्छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक वितरण लक्ष्यसहित अगाडि बढ्न आवश्यक छ। त्यसका लागि ऐतिहासिक, हरित र सांस्कृतिक सहरहरूको निर्माण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र सुनसरी 3 लगायत पुरै नेपालको अपार सम्भावनालाई म यहाँ विशेष रूपमा उठाउन चाहन्छु। सुनसरीमा अवस्थित पहिलो तीर्थस्थल, धरतीको पहिलो तीर्थस्थल बडा क्षेत्र, सरदाको केन्द्र बुढासुब्बा, त्रेतायुगसँग जोडिएको रामधुनी मन्दिर र 152 विभाग क्षेत्रफलमा फैलिएको पौराणिक बर्जुताललाई एउटै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका रूपमा विकास गर्न सक्यो भने ती क्षेत्रलाई सडक, खानेपानी, सरसफाई, सूचना प्रविधि, होटल तथा स्थानीय उत्पादनसँग जोडेर योजनाबद्ध विकास गर्यो भने गाउँ बस्ती नै पर्यटकको आकर्षक गन्तव्य बन्न सक्छ। सहयोग महोदय, त्यसै गरी सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेटार, जहाँ घाम र बादलको लुकामारी मुख्य आकर्षक, एकैछिनमा कुहिरोले ढाक्ने र एकैछिनमा खुल्ने मौसम, होमस्टे र स्थानीय संस्कृति, मगर र अन्य समुदायको अर्ग्यानिक खाना र न्याय समय सक्यो। मान्य सदस्य सुशील खड्का। सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकलाई पूर्ण समर्थन गर्दै म हिमाल आरोहण, पर्यावरण र अर्थतन्त्र सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हिमाल आरोहणको मौसम छ। यो सँगै सगरमाथा लगायतका हिमालहरूमा चढ्न, चढाउन र रेकर्ड तोड्ने प्रतिस्पर्धा पनि छ। एकै दिन 274 जनाले सगरमाथामा विजय हासिल गरे र 1 अरब बढी रोयल्टी उठ्यो भनेर हामी सेलिब्रेट पनि गरिराखेका छौँ। तर धेरै मान्छे चढ्नु भनेको धेरै फोहोर जम्मा हुनु हो र 100 को कमाइ हुँदा नेपालमा रहने भनेको जम्मा 5 देखि 10 रुपियाँ मात्रै हो, त्यो पनि पाखुराको कमाइ। हिमाल जस्तो अति नै फ्रेजाइल र क्लाइमेट सेन्सिटिभ ठाउँमा आरोहण गर्दा थुप्रिएको फोहोर सफा गर्नुपर्ने जस्तो संवेदनशील विषयहरूलाई हामीले अझै चासो दिइराखेका छैनौँ। अध्ययनले भन्छ सगरमाथा लगायतका हिमालहरूमा अहिले पनि कम्तीमा 2000 देखि 2500 टन फोहोर र 400 बढी लास छन्। 1 किलो फोहोर उठाउन कम्तीमा 4000 रुपियाँ र एउटा लासलाई 1 करोड बढी खर्च लाग्दछ। अहिले केही गतिमा पनि सम्पूर्ण हिमालयलाई सफा गर्न कम्तीमा 50 देखि 70 वर्ष लाग्छ। सबै साथीहरूले सुन्नु होला, सर्वोच्च अदालतले पटक पटक सरकारलाई हाम्रा हिमाललाई सफा राख्न र सफा गर्न आदेश दिए तापनि कार्यान्वयन भएको छैन। 2 अर्ब बढी मानिसको सफा पानीको स्रोत हिमालमा आरोहणको सिजनमा दैनिक 4000 लिटर दिशा पिसाब त हामी सगरमाथामै गर्छौँ। सनातन हिन्दू, बौद्ध र किराँत संस्कृति र परम्पराको धरोहर यी हिमालमा उल्टै संसारको हाइएस्ट टोयलेट र डम्पिङ साइट हामी बनाइरहेका छौँ। क्लाइमेट चेन्ज र नेसनल सिक्युरिटीको हिसाबले अति नै संवेदनशील यी धरोहरहरू अछुक्न राख्नु हामी सबैको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत यो विधेयकमा निम्नलिखित विषयमा चाहिँ मेरो धारणा व्यवस्था चाहिँ गरियोस् भनेर चाहिँ म प्रस्ताव गर्न चाहन्छु। जसले फोहोर गर्छ उसैले र जुन कम्पनीले छाडेको लासो उसैले फिर्ता ल्याउने अनिवार्य गरियोस् र नगर्नेको लाइसेन्स खारेज गरियोस्। फोहोरको लागि उठाइने $4000 को डिपोजिट फिर्ता नगर्ने व्यवस्था यही सिजनदेखि नै तुरुन्तै लागू गरियोस् र हिमाल सफाइको लागि जम्मा गरियोस्। भुटानले जस्तै नेपालमा पनि 6000 मिटर अग्ला हिमाल आरोहण
पूर्ण रूपमा प्रतिबन्ध वा पुनरावलोकन गरियोस्। हिमाल आरोहणको सट्टा ट्रेकिङ र रक क्लाइम्बिङ जस्ता साहसिक पर्यटनलाई प्रोत्साहन गरियोस्। र अन्तमा अब हिमाल चढ्नलाई होइन हेर्नलाई शुल्क लिइने व्यवस्था गरियोस् भन्दै फेरि पनि पूर्ण समर्थन गर्छु यस विधेयकलाई। हस्, धन्यवाद। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य जगदीश खरेल ललितपुर। सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो। त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको। 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हड्काउन मिल्छ? मिल्दैन, मिल्दैन सम्माननीय सभामुख महोदय। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा। मान्य सदस्य गणेश बहादुर विश्वकर्मा। मान्य सदस्य गणेश बहादुर विश्वकर्मा। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ। भव्य राष्ट्रपति भवन के शानदार प्रांगण से आप सभी का हार्दिक स्वागत है। आज एक बहुत बड़ा दिन जो इतिहास लिखने को तैयार है। अब से कुछ ही देर में देश के नवनिर्वाचित प्रधानमंत्री श्री नरेंद्र मोदी लगातार तीसरी बार अपनी मंत्रिपरिषद के साथ पद और गोपनीयता की शपथ लेंगे। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू उन्हें शपथ दिलाएंगी। पारंपरिक और समारोहिक सज-धज की धूम है। यहां राष्ट्रपति भवन में